धन्यवाद. पदाधिकारीजीहरू, नेपाल महिला सङ्घकी सम्पूर्ण नेत्रीहरू, नेपाली कङ्ग्रेसका सबै तहका आगामी साथीहरू, सबैलाई नेपाली कङ्ग्रेस जिल्ला समिति चितवन तर्फबाट हार्दिक जय नेपालको नाम अभिवादन गर्न चाहन्छु. आज जय नेपाल शैले पाइयो र दिदीसँग पनि कुरा पनि गर्न पाइएको थियो. एकचोटिको घटना मात्रै स्मरण गराउँछु अनि यसमा समापन गर्न चाहन्छु. 2058 सालको कुरा हो. म बागमती कलेजको सभापति थिएँ. सबैलाई गराउनु पर्थ्यो. केन्द्रबाट नै सत्पुरा हुनुपर्थ्यो. देशव्यापी रूपमा दिदीले हामीले सम्झिनु पर्थ्यो. दिदी भनेको यो मुलुकको ऐतिहासिक व्यक्तित्व जसले 2034 सालमा बिपी कोरियालसँगै एयरपोर्ट आउने महिलामध्येमा एकजना महिला कुमार मर्का, उहाँ र गणेश मान्जी चारजनाको प्लेनमा त्यतिखेर सिधै जेल पर्नुभयो. त्यति ऐतिहासिक दिदीको साहसी निडर महिला दिदीबहिनीको हामीले स्मरण हामीले जे सम्झेका छौँ सम्झेर खुसी लागेको छ. यो शैलेज ट्रस्टलाई नेपाली कङ्ग्रेस चितवन तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु. साथीहरूलाई नमस्कार गर्दछु र सैनिका आचार चाहिँ 2017 साल उख एक गतेको घटनाकाण्डपछि फागुन 7 गते राधा महेन्द्र तपाईँको खुला मञ्चमा महेन्द्रको मञ्चमा गएर कालो झन्डा बनाएर खडाएको थियो र उहाँलाई गिरफ्तार गरेर चारजना दिदी बहिनीहरू शैलजा लगायतकालाई जेल लागु गराएका थिए र हामीहरू चितवनको ओम हरि ओम ओ
चंद्र भगवान को श्री गंडकी माता को समादरणीय संपूर्ण उपस्थित रहेका विशिष्ट व्यक्तिहरू आम बुढा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हाम्रो श्री गण्डकी नारायणी महाआरती संरक्षण समिति हार्दिक अभिनन्दन स्वागत गर्न चाहन्छु र यो आगोलाई सुनाउने यत्र तत्र छरिरहनुभएका समादरणीय सम्पूर्ण भक्तसज्जनवृन्दहरू आरती प्रारम्भ भइसकेको एउटा जानकारी गराउँदै आरती दर्शन गर्नको निम्ति तयारो आइदिनु हार्दिक अनुरोध गर्दछौँ र आजको वचन चाहिँ विशेष छ। आज हाम्रो आज गङ्गा दशहरा पनि परेको दिन छ, अत्यन्तै पावन दिन छ। हामीहरू आज गङ्गाजीको तटमा छौँ, गङ्गा दशहराको पावन दिनमा नेताहरू जति पनि विशेष व्यक्तिहरू हुनुहुन्छ सबैलाई हार्दिक स्वागत, सबैलाई आफ्नो स्थानमा आफ्नो ग्रहण गर्न अनुरोध गर्दै हामीले त्यो समय चालिसमा सबैलाई धेरै धेरै बधाई छ। आउनुहोस् अब हामी केही भजन गर्छौँ र पूजनतर्फ लाग्नेछ। Yeah.